नमस्कार। मकालु टेलिभिजन सेट अगाडि बस्नुभएका सम्पूर्ण अभिभावक वर्गहरू साथै कक्षा 10 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई म विराटनगर दूर शिक्षाको तर्फबाट हार्दिक स्वागत गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, म अघिल्लो कक्षामा यो क्लासिफिकेसन अफ एलिमेन्ट्स भन्ने टपिक लिएर आएको थिएँ। विद्यार्थी भाइ बहिनीहरूलाई कतिपय कुरामा मैले सहजीकरण गरेको थिएँ र यो टपिक अन्त्यतिर आइपुगेका छौँ हामी। र यसमा आज हामी मेनली यो अल्काली मेटल्स भनेका के हुन्, अल्काली अर्थ मेटल्सहरू भनेका के हुन्, ट्रान्जिसन एलिमेन्ट्सहरू भनेका के हुन्, त्यस्तै गरेर हेलोजन्सहरू के हुन्, इनर्ट ग्यासेसहरू के हुन्, मेटलोइड्सहरू के हुन्, मेटल्स के हुन्, नन मेटल्सहरू के हुन् भन्ने कुराको बारेमा भाइ बहिनीहरूलाई आज म सहजीकरण गर्न भनेर उपस्थित भएको छु। सर्वप्रथम हामी यो अल्काली मेटल्समा जाउँ। यो अल्काली मेटल्स भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दा यिनीहरू एक खालका मेटल्स हुन्। मेटल्स भन्ने बित्तिकै विद्यार्थी भाइ बहिनीहरूले के बुझ्नु पर्यो भन्दा यी एलिमेन्ट्सहरूको चाहिँ टेन्डेन्सी इलेक्ट्रोन लुज गर्ने हुन्छ र यिनीहरूले इलेक्ट्रोन लुज गरेर स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन बनाउँछन्, यानि कि इलेक्ट्रोपोजिटिभ चार्ज बनाउँछन्। त्यसैले यी एलिमेन्ट्सहरू जसले इलेक्ट्रोन लुज गरेर इलेक्ट्रोपोजिटिभ चार्ज एक्वायर गर्छन्, यस्ता खालका एलिमेन्ट्सहरूलाई हामी मेटल भन्छौँ। त विद्यार्थी भाइ बहिनीहरू, आज हामी सर्वप्रथम अल्काली मेटल्सको बारेमा स्टडी गर्न गइरहेका छौँ। अब यो अल्काली मेटल्स भन्ने बित्तिकै विद्यार्थी भाइ बहिनीहरूले के बुझ्नु पर्यो भन्दा दे आर द एलिमेन्ट्स belonging to group 1A or 1। विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा पढिसकेका थियौँ। ग्रुप 1 देखि 9 सम्मका ग्रुपहरू हामीले पढेका थियौँ। आइयुपिएसी सिस्टम अनुसार ग्रुप 1 देखि ग्रुप 18 सम्म हुन्छ भनेर हामीले पढेका थियौँ। र यो अल्काली मेटल्सहरू भनेका चाहिँ यस्ता एलिमेन्ट्सहरू हुन् जुन चाहिँ 1A ग्रुप अथवा आइयुपिएसी सिस्टम अनुसार ग्रुप 1 मा पर्दछन्। त्यस्तै गरेर अब यी एलिमेन्ट्सहरूलाई किन चाहिँ अल्काली मेटल्स भनियो, यिनीहरूलाई अल्काली मेटल्स किन भनियो भन्दा दे रियाक्ट विथ वाटर and form respective hydroxides or you can say alkali. They react with water and form respective hydroxide, that is alkali. That's why they are called alkali metals. They are known as the alkali metals. Just for example, you can say lithium, sodium, potassium, rubidium, cesium, francium. लिथियम, सोडियम, पोटासियम, रुबिडियम, सिजियम, फ्रान्सियम यी एलिमेन्ट्सहरू भनेका अल्काली मेटल्सहरू हुन्। यिनीहरूले वाटरसँग रियाक्सन गरेर रेस्पेक्टिभ अल्कालिजहरू बनाउँछन्। त्यसैले गर्दा हामी यिनीहरूलाई चाहिँ अल्काली मेटल्स भन्ने गर्दछौँ। त विद्यार्थी भाइ बहिनीहरू, यहाँ हाइड्रोजनलाई पनि अल्काली मेटल्समा राख्न सकिन्छ। हाइड्रोजनलाई पनि अल्काली मेटल्समा राखेको भेटिन्छ। यो हाइड्रोजन चाहिँ किन अल्काली मेटल्समा राखियो त यहाँ भन्दा हाइड्रोजन इज अल्सो placed in alkali metal because hydrogen is also kept in the group alkali metals because of the following reason. हामी यहाँ केही रिजन्सहरू
स्टडी गर्छौं। जसरी लिथियममा एउटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ, सोडियममा एउटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ, पोटासियममा एउटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ, त्यसैगरी हाइड्रोजनमा पनि एउटा भ्यालेन्स इलेक्ट्रोन हुन्छ। त्यसैले यहाँ नम्बर 1 it has one valence electron like other alkali metal, Similarly, this hydrogen loses an electron and forms the univalent cation. यो हाइड्रोजन छ, हाइड्रोजनले एउटा इलेक्ट्रोन लुज गर्छ र यो हाइड्रोजनले एउटा इलेक्ट्रोन लुज गरेर युनिभ्यालेन्ट क्याटायन फर्मेसन गर्छ। जसरी लिथियमले एउटा इलेक्ट्रोन लुज गरेर लिथियम प्लस आयन बनाउँछ, पोटासियमले एउटा इलेक्ट्रोन लुज गरेर पोटासियम प्लस आयन बनाउँछ, त्यसैगरी हाइड्रोजनले पनि एउटा इलेक्ट्रोन लुज गरेर H प्लस आयन बनाउँछ। यो कारणले गर्दाखेरि यो हाइड्रोजनलाई पनि राख्न चाहिँ यो अल्काली मेटल्सकै ग्रुपमा राखिएको छ। तर हाइड्रोजनका केही गुणहरू हेलोजनसँग पनि मिल्न जान्छन्, ती कुरा अहिले हामी चर्चा गर्नेछौँ। यसरी भाइ बहिनीहरू यो अल्काली मेटल्स कसलाई भन्ने भन्दा अल्काली मेटल्स आर दोज एलिमेंट्स which are belonging to group 1A or group 1. They react with water and form respective alkalis, but hydrogen is also placed in the group of alkali metal because it has one valence electron like other alkali metal. Similarly, hydrogen tends to lose an electron and it forms univalent cation. Similarly, during electrolysis, hydrogen can also be collected at the cathode. Generally, in the process of electrolysis, electropositive charge are collected, electropositive radicals are collected at the cathode. So here hydrogen ion is also collected at the cathode. That's why it has properties similar to that of the alkali metals, so it is kept in alkali metals. Similarly, here another point you have to remind, all the alkali metals, they are S block. Alkali metals are S block elements. They are S block elements. They are S block elements because the last electrons remains on the S subshell. So they are also called S block element, and alkali metals are also called, they are normal or representative elements. तो विद्यार्थी भाइ बहिनीहरु यहाँ पटक पटक क्वेशन सोध्ने गर्छ, यो लिथियम सोडियम पोटासियमलाई किन अल्काली मेटल्स भनिदो रहेछ भन्दा यिनीहरुले पानीसँग प्रतिक्रिया गरेर अल्काली बनाउन सक्छन्, त्यसैले गर्दा यिनीहरुलाई अल्काली मेटल्स भनेर भन्नुपर्छ। त्यस्तै गरेर दोस्रो छ अल्काली अर्थ मेटल। हामी दोस्रोमा प्रवेश गर्यौं। अब अल्काली अर्थ मेटल, अब यो अल्काली अर्थ मेटल भन्ने बित्तिकै हामीले के बुझ्ने भन्दा they are the elements belonging to group 2A, जसलाई हामी ग्रुप 2 मात्रै पनि भन्ने गर्छौं, ग्रुप 2A अथवा ग्रुप 2 भनौं। अब यस भित्र के पर्छन् भन्दा यसमा पर्ने एलिमेन्ट्सहरु भनेका बेरिलियम, मैग्नेशियम, क्याल्सियम, स्ट्रोन्सियम, ब्यारियम, यी भनेका ग्रुप 2 मा परे, 2A। यिनीहरु ग्रुप 2A मा पर्ने एलिमेन्टहरु हुन्। यी अल्काली अर्थ मेटल हुन्। यिनीहरुले पनि अल्काली मेटल्स जस्तै वाटरसँग प्रतिक्रिया गरेर, वाटरसँग केमिकल रियाक्सन गरेर अल्काली बनाउँछन्, त्यसैले यिनीहरुलाई अल्काली मेटल पनि भनियो। सँगसँगै विद्यार्थी भाइ बहिनीहरुले अर्को कुरा के बुझ्ने भन्दा they are oxides
can exist on the earth surface even at high temperature. हाई टेम्परेचरमा पनि यिनीहरूको अक्साइड अर्थ सर्फेसमा एक्जिस्ट गर्छ। यो कारणले गर्दाखेरि हामी यसलाई अल्कालाइन अर्थ मेटल भन्छौँ। अल्कालाइन अर्थ मेटल भन्ने दुईटा कारणहरू विद्यार्थी भाइ बहिनीहरूलाई फेरि पनि मैले रिमाइन्ड गराएँ। दिज एलिमेन्ट्स रियाक्ट विथ वाटर एन्ड फर्म द रेस्पेक्टिभ अल्काली। नम्बर 2, देयर अक्साइड्स एक्जिस्ट इभन एट हाई टेम्परेचर अन द अर्थ सर्फेस। यो दुईटा कारणले गर्दाखेरि हामीले यो बेरिलियम, म्याग्नेसियम, क्याल्सियम, स्ट्रोन्सियम, ब्यारियमलाई अल्काली अर्थ मेटल भन्छौँ। दिज एलिमेंट्स आर also belonging to S block. They are the S block elements. Alkali earth metal are also S block elements, and they are also the normal or representative elements. They are also normal or representative elements. विद्यार्थी भाइ बहिनीहरूलाई प्राय गरेर यो रिजनिङ क्वेसन सोध्न सक्छ। यी एलिमेन्ट्सहरूलाई किन अल्काली अर्थ मेटल भन्ने भन्दा दुईटा कारण याद राख्नु पर्यो। दे रियाक्ट विथ वाटर एन्ड फर्म देयर रेस्पेक्टिभ अल्कालिज। सिमिलरली देयर अक्साइड्स एक्जिस्ट अन द अर्थ इभन एट हाई टेम्परेचर। विद्यार्थी भाइ बहिनीहरूले यो दुईटा रिजन सम्झिनु पर्यो। त्यस्तै गरेर हामी ट्रान्जिसन एलिमेन्ट के हो भन्ने कुरा बुझ्नुपर्छ। ट्रान्जिसन एलिमेन्ट्स यो ट्रान्जिसन एलिमेन्ट्स भन्ने बित्तिकै विद्यार्थी भाइ बहिनीहरूले के बुझ्ने भन्दा जुन एलिमेन्ट्सहरू ग्रुप 3B देखि एलिमेंट्स बिलोंगिंग टू ग्रुप 3B, 4B, 5B, 6B, 7B, 8, 3B, 4B, 5B, 6B, 7B, 1B, 2B, and group 8. That means from group 3 to 12, the elements belonging to group 3 to 12 or from 3B to 8 are known as the transition elements. And these elements mainly include, just for example you can say scandium, titanium, vanadium, chromium, manganese, iron, cobalt, nickel. They are known as the transition element. विद्यार्थी भाइ बहिनीहरू अब यो किन ट्रान्जिसन एलिमेन्ट हो भन्ने कुरा आउन सक्छ। ट्रान्जिट को मिनिङ हुन्छ चेन्ज। द मेटालिक क्यारेक्टर गेट चेन्ज। मेटल्स आर ट्रान्जिटेड टु नन मेटालिक on moving from left to the right while passing through these elements. भनेको यी एलिमेन्ट्सहरुबाट क्रमशः लेफ्टबाट राइटतिर जाने हो भने मेटालिक क्यारेक्टरहरु डिक्रिज हुँदै जान्छ, नन मेटालिक क्यारेक्टर्सहरु चाहिँ इन्क्रिज हुँदै जान्छ। The metals are transited to the non metals while passing through these elements. That's why these elements are called transition elements, and they have variable valency. They have variable valency. यसको भेरिएबल भ्यालेन्सी हुन्छ। अब भेरिएबल भ्यालेन्सी किन हुन्छ भन्ने कुरा आउँछ यहाँ। विद्यार्थी भाइ बहिनीहरु सामान्यतया हामीले बुझ्दा भ्यालेन्स इलेक्ट्रोन मेटल्सहरुले एउटा इलेक्ट्रोन अथवा दुईटा तीनटा समान इलेक्ट्रोनहरु यसले लुज गरेर इलेक्ट्रोपोजिटिभ आयन बनाउने हो। भ्यालेन्स सेलको इलेक्ट्रोनहरु यसले लुज गर्ने हो। तर यी एलिमेन्ट्सहरुले भ्यालेन्स सेलबाट मात्र नभएर कोर इलेक्ट्रोन भनेको भ्यालेन्स सेल भन्दा भित्रपट्टि भएको इलेक्ट्रोनहरु पनि यसले चाहिँ लुज गर्न सक्ने हुन्छ। त्यसैले गर्दा यसलाई हामी यसको भेरिएबल भ्यालेन्सी हुन्छ भन्छौं।
they have variable valency, and they are also called d block element. They are d block elements because the last electrons remains in the d subshell, so they are known as the d block elements. In the same way, next one is the inner transition elements. Actually, these transition elements are within the group 3 to 12, that means from 3b to group 8, but inner transition elements are also belonging to group 3b. विद्यार्थी भाइ बहिनीहरु, इनर ट्रान्जिसन एलिमेन्टहरु भनेका ग्रुप 3b भित्र पर्दछन्. ग्रुप 3b भित्र पर्दछन्, तर तिनीहरुका केही क्यारेक्टरिस्टिकहरु ट्रान्जिसन एलिमेन्ट भन्दा फरक छन्. त्यसैले गर्दा यी तत्वहरुलाई पेरियोडिक टेबलको बटममा छुट्टै दुईटा रोमा राखेको भेटिन्छ. तिनै एलिमेन्ट्सहरुलाई हामी इनर ट्रान्जिसन एलिमेन्ट्स भन्ने गर्छौं. र विद्यार्थी भाइ बहिनीहरु, हामी अलिकति यो इनर ट्रान्जिसन एलिमेन्टको बारेमा स्टडी गरौं. इनर ट्रान्जिसन एलिमेन्ट्स. Inner transition elements, they are the elements. Inner transition elements are those elements which are belonging to the group 3b. यी सबै भनेका ग्रुप 3b मा पर्ने एलिमेन्ट्सहरु हुन्. But they are f block. Their valence electron lies in the f subshell. यिनीहरुको भ्यालेन्स इलेक्ट्रोन f सबसेलमा हुन्छ. त्यसैले हामीले यिनीहरुलाई के भन्छौं भन्दा f block एलिमेन्ट्स भन्छौं. f block एलिमेन्ट्स भन्छौं. र इनर ट्रान्जिसन एलिमेन्ट्सहरु पनि ल्यान्थेनाइड्स र एक्टिनाइड्स गरेर दुई खालका छन्. ल्यान्थेनाइड्स LANTHANIDES ल्यान्थेनाइड्स and actinides are the two types of lanthanides and actinides are the two types of inner transition elements. These lanthanides are those elements which have atomic number from 58, that is from cerium, to 71, that is lutetium. The elements with atomic number 58, that is cerium, to atomic number 71, that is lutetium, are known as the lanthanides. They are the lanthanides. Altogether they are 14 elements. These 14 elements from atomic number 58 to 71 are called lanthanides. In the same way, the 14 elements from atomic number 90, that means thorium to 103 lawrencium. 14 elements from atomic number 90, that means from thorium to atomic number 103, that means lawrencium, are known as the actinides. And actually these actinides are also called radioactive elements. They are S block elements. They are kept separately. Lanthanides and actinides are kept separately at the bottom of the periodic table. यसलाई periodic table मा को बट्टामा छुट्टै राखिएको छ. छुट्टै राख्नु पर्ने कारण के रहेछ भन्दा यिनीहरु पनि ट्रान्जिसन हुन्, तर पनि यिनीहरु चाहिँ F block एलिमेन्ट्सहरु भएको कारणले गर्दा छुट्टै राखिएको हो. त्यस्तै गरेर यसलाई 3b मा मेन बडी को 3b मा नै राख्दिने हो भने periodic law चाहिँ violation हुन पुग्छ. So to prevent from the violation of the periodic law, lanthanides and actinides are not placed in the main body of the periodic table. Periodic table को main body मा चाहिँ यो lanthanides र actinides लाई किन समावेश गरिएन भन्दाखेरि दुईटा कारण विद्यार्थी भाइ बहिनीहरुले बुझ्नु पर्यो. एउटा यी एलिमेन्ट्सहरु lanthanides र actinides भन्ने एलिमेन्ट्सहरु F block एलिमेन्ट्स हुन्, एउटा कारण यो हो. र यसलाई मेन बडीमा राख्दिने हो भने यसले पेरियोडिक ललाई नै भायोलेट गर्दिन्छ, पेरियोडिक ल नै बिग्रिन जान्छ.
यो कारणले गर्दा पनि यसलाई चाहिँ छुट्टै पेरियोडिक टेबलको बट्टामा राखिएको छ। यिनीहरू पनि एफ ब्लक एलिमेन्ट्सहरू भए। यति कुराहरू विद्यार्थी भाइ बहिनीहरूले बुझ्नु पर्यो। यस्तै गरेर अर्को टर्म्स हेलोजन्स, विद्यार्थी भाइ बहिनीहरूले जान्नुपर्ने अर्को वर्ड छ हेलोजन्स। हियर हेलोज that means salts, and genus that means producers. So the elements which are capable to produce sea salt, again I am going to remind it, the elements which are able to produce sea salts are known as the halogens. र यो हेलोजन्स भन्ने बित्तिकै यो कुन ग्रुपमा पर्छ भन्दा all the halogens they belong to group 7A. हेलोजन्स भन्ने बित्तिकै यो ग्रुप 7A सँग सम्बन्धित एलिमेन्टहरू हुन्। अब यिनीहरूमा के पर्छन् भन्दा फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन, यी एलिमेन्ट्सहरू फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिन भन्ने एलिमेन्ट्सहरू चाहिँ यी हेलोजन्सहरू हुन्। र विद्यार्थी भाइ बहिनीहरू यी फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिनहरू डाइएटोमिक हुन्छन्। त्यसैले यो फ्लोरिनको मोलिकुलर फर्मुला लेख्दा हामी F2 लेख्छौँ। मोलिकुलर फर्मुला अफ फ्लोरिन इज F2, मोलिकुलर फर्मुला अफ क्लोरिन इज Cl2, ब्रोमिन इज Br2, आयोडिन इज I2. Similarly, molecular formula of hydrogen is H2, means all are diatomic. Hydrogen is diatomic, fluorine, chlorine, bromine, iodine, all are diatomic. So this property is similar to halogen. That's why hydrogen can also be placed in the group 7A. हाइड्रोजन को पोजिसन त 7A पनि हुन सक्दो रहेछ, किनभने यो एउटा डाइएटोमिक हो। त्यस्तै हामी अर्को पनि एउटा इक्जाम्पल लिन सक्छौं। यो फ्लोरिन को लागि इलेक्ट्रोनिक कन्फिगरेसन 2,7, क्लोरिन को लागि 2,8,7, यो ब्रोमिन को लागि 2,8,18,7। त यहाँ हेरौं त विद्यार्थी भाइ बहिनीहरू, यो प्रत्येक एलिमेन्ट्समा भ्यालेन्स इलेक्ट्रोन 7 वटा छ भनेको यसले भ्यालेन्स इलेक्ट्रोन 7 वटा छ भने यसले एउटा इलेक्ट्रोन गेन गरेर स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन बनाउँछ भने हाइड्रोजनको एउटा मात्रै हो। यसले पनि स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन बनाउनको लागि एउटा इलेक्ट्रोन गेन गर्नुपर्छ भने जसरी फ्लोरिन, क्लोरिन, ब्रोमिन, आयोडिनले एउटा इलेक्ट्रोन गेन गरेर स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन बनाउन सक्छ, त्यसैगरी हाइड्रोजनले पनि एउटा इलेक्ट्रोन गेन गरेर स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन बनाउन सक्छ। यो कारणले गर्दा हाइड्रोजनका कतिपय प्रोपर्टिजहरू यो हेलोजन्सका प्रोपर्टिहरूसँग पनि मिल्न सक्छ। विद्यार्थी भाइ बहिनीहरू, अब परीक्षामा क्वेशन सोध्न सक्छ हेलोजनसँग प्रोपर्टी सिमिलर हुने एलिमेन्ट्स कुन हो भन्नु भने हामी हाइड्रोजन भन्छौं। हेलोजनसँग मिल्ने हाइड्रोजन रहेछ र ती सिमिलर प्रोपर्टीहरू के रहेछन् भन्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले के भन्न सक्ने भयो भन्दा जसरी हेलोजनले एउटा इलेक्ट्रोन गेन गरेर स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन बनाउन सक्छ, त्यसैगरी हाइड्रोजनले पनि एउटा इलेक्ट्रोन गेन गरेर स्टेबल इलेक्ट्रोनिक कन्फिगरेसन बनाउँछ, यानी कि एनायोन बनाउन सक्दो रहेछ। यी कुराहरू विद्यार्थी भाइ बहिनीहरूले याद राख्नु पर्यो र हेलोजन्सको कुराहरू गरियो। त्यस्तै गरेर यो मोडर्न पेरियोडिक टेबलमा मेटलको पोजिसन भयो, अल्काली मेटलको पोजिसन भयो, अल्काली अर्थ मेटलको पोजिसन भयो, ट्रान्जिसन मेटलहरुको पोजिसन भयो, त्यस्तै इनर ट्रान्जिसन एलिमेन्ट्सहरुको पोजिसन भयो। त्यस्तै गरेर यो हेलोजन्सको पोजिसन भयो। यसै गरेर इनर्ट ग्यासहरु पनि विद्यार्थी भाइ बहिनीहरुले जान्नुपर्छ। इनर्ट gases also called noble gases, they are the elements. Inert gases or noble gases are the elements, they are the elements belonging to zero group, belonging to zero group, also called group 18. Zero group is also known as group 18. They are the elements belonging to zero group, that means group
group 18 which do not take part in chemical reaction, which do not take part in chemical reaction. So they have zero valency. They have zero valency. यिनीहरूको भ्यालेन्सी जेरो हुँदो रहेछ। विद्यार्थी भाइ बहिनीहरू यिनीहरू पनि पी ब्लक एलिमेन्ट हुन्। दे आर अल्सो पी ब्लक एलिमेन्ट्स। बट हेलियम He, that means helium is S block. हेलियम इज एस ब्लक। यहाँ फेरि अर्को कन्फ्युजन आउन सक्छ विद्यार्थी भाइ बहिनीहरू, सबै नोबल ग्यासेसहरू पी ब्लक एलिमेन्ट्स हुन्, तर हेलियम चाहिँ एस ब्लक एलिमेन्ट्स हो। यो चाहिँ एस ब्लकमा पर्यो, तर पनि यो इनर्ट भएकोले गर्दा अरू केमिकल रियाक्सनमा पार्टिसिपेट हुन नसक्ने कारणले गर्दा यसलाई इनर्ट ग्यासेसकै ग्रुपमा राखियो राख्न चाहिँ, तर यो चाहिँ एस ब्लक हो। बाँकी इनर्ट ग्यासेसहरू पी ब्लक एलिमेन्ट्सहरू हुन्। यसरी हामीले मोडर्न पेरियोडिक टेबलको बारेमा, मेन्डेली पेरियोडिक टेबलको बारेमा हामीले बृहत रूपमा क्लासिफिकेसन अफ एलिमेन्ट्सहरू स्टडी गर्यौं। अब विद्यार्थी भाइ बहिनीहरूले आफ्नो आफ्नो टेक्स्ट बुकमा भएका क्वेसन आन्सरहरू, त्यहाँ भएका रिजनिङ क्वेसनहरू, त्यस्तै गरेर त्यहाँ डायग्रामेटिक क्वेसनहरू पनि राखेको हुन सक्छ बुकहरुमा। ती डायग्रामेटिक क्वेसन्सहरू, रिजनिङ क्वेसनहरू, डिफाइन गर्ने कुराहरू, डिफरेन्स लेख्ने कुराहरू विद्यार्थी भाइ बहिनीहरूले चाहिँ आफ्नो कपीमा लेख्ने छौ र विद्यालय खुलेपछि आफ्नो कक्षा शिक्षकहरूलाई देखाउने छौ भन्ने कुरा गर्दै र अर्को कक्षामा म रासायनिक प्रतिक्रिया केमिकल रियाक्सन सुरु गर्ने बाचा गर्दै आजको कक्षाबाट बिदा लिन्छु। हस्त नमस्ते।